अहिले बनेको छ। स्वाभाविक हो, त्यो त अब सामान्य कुरा हो, किनकि कुनै चिजको नयाँ सुरुवात हुँदाखेरि अलिकति कठिनाइ हुन्छ र त्यो बढिसकेपछि चलिसकेपछि आउनेहरूलाई त अलि अधिक्रमणहरू भइरहेको छ, त्यसलाई कन्ट्रोल गर्नेदेखि लिएर अनेकन कुराहरू त्यसमा पनि गरियो। उद्योगको हिसाबले भन्ने हो भने उद्योगमा पनि हामीले तपाईँको एक उद्योग भनेर स्थापना गर्ने निर्णय गर्यो, त्यो सुरुवात पनि गरियो। जुन मन्त्रालयलाई ऐनको आवश्यकता हो, जुन ऐनको आवश्यकता हो त्यो बनाउने हो। अब ऐन बनाउँदाखेरि हामीलाई के हो भने संविधान तहत बनाउनुपर्छ, सङ्घीय सरकारसँग नबाँच्ने गरी पनि बनाउनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो प्रदेशमा र यो मन्त्रालय अन्तर्गत 5टा ऐनको नितान्त आवश्यक थियो। त्यो 5वटै ऐन हामीले बनाइसकेका छौँ। यदि सहकार गरेन, समन्वय गरेन, छलफल गरेन भने, योजनाबद्ध तरिकाबाट गएन भने त्यसको रिजल्ट हो। त त्यसले गर्दाखेरि अब यो दुर्गतिको कारणले गर्दाखेरि सुनसरी जिल्ला अहिले कमजोर बनेका छन्। तर म तपाईँलाई अहिले भन्न चाहन्छु, यदि हाम्रो नेतृत्व पङ्क्तिको टिम मिल्यो भने, सबैको एकरूपता भयो भने, सबैको साझा सोचका अनुसार अगर हामी अगाडि बढ्न सक्यौँ भने निश्चित रूपमा आउने दिनको चुनावमा सुनसरी जिल्ला लाल किल्ला हुन्छ, त्यसमा दुई मत छैन। आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। औजार टिभीको तर्फबाट म औजार विशेष कुराकानीको प्रस्तुता रणध्वज लोहार, यहाँहरूलाई स्वागत छ। हामी औजार टिभी मार्फत विविध व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज भने हामी 1 नम्बर प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका मन्त्री जगदीश प्रसाद कुसियतसँग रहेर कुराकानी गर्दैछौँ। खास गरी मन्त्रालय मार्फत हालसम्म गरेका काम कारबाहीहरू के कस्ता रहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। आजका अतिथि मन्त्री जगदीश प्रसाद कुसियतलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हजुर नमस्कार। आराम हुनुहुन्छ? एकदम आराम, ठिक हो, ठिक हो। यहाँको मन्त्रालय पनि 4वटा कसरी व्यवस्थापन गर्दै हुन्छ? उद्योग पनि छ, पर्यटन पनि छ, वन पनि छ, वातावरण पनि छ। हो, मन्त्री 1 तर मन्त्रालय चाहिँ 4वटा, कसरी व्यवस्थापन गर्नुहुँदैछ? अब यो त व्यवस्थापनको सवालमा भन्ने हो भने यो त तपाईँको हामीले त्यसका मेन पावरहरू, त्यसका कर्मचारीहरू, अब त्यसका निकायहरू सबैलाई व्यवस्थापन गर्ने गरी कठिनाइ त होला नि त यहाँलाई त नेतृत्व गर्न? होइन, त्यो छैन, त्यो कठिनाइ छैनन्। हामीले एकदम स्मुथली यसलाई व्यवस्थित गरेर गइसकेका छौँ र फिलहाल त अब विगतको 2074 सालमा सङ्घीय सरकार बनिसकेपछि, प्रान्तीय सरकार बनिसकेपछि र म उद्योग मन्त्री बनिसकेपछि त्यो पिरियडमा त म लामै समयसम्म अर्थात् 2 वर्ष जति मैले एक्लै मन्त्रालय सम्हालेँ र अहिले मेरो मन्त्रालय अन्तर्गत राज्य मन्त्री पनि थपिएको छ। माननीय बिजा विश्वासजी राज्य मन्त्री हुनुहुन्छ। त्यसले गर्दाखेरि केही पार्टहरू हामी राज्य मन्त्रीलाई के कस्ता अधिकारहरू दिनुभएको छ? उद्योगको बारेमा समन्वय कस्तो छ? एकदम समन्वय हाम्रो राम्रो छ। 2 जनाको सरसल्लाहमै सबै काम भइरहेको छ। अब आधिकारिक व्यक्ति त मै हुँ, तर त्यसको बावजुद पनि उहाँलाई उद्योग हेर्ने गरी अलिकति जिम्मेवारी दिएका छौँ र त्यो जिम्मेवारीमा उहाँ पनि एकदम लगनशीलका साथ, कम्युनिस्टका साथ लागेको हो। त्यो व्यवस्थित तरिकाले हामी चलिरहेका छौँ। गाह्रो कठिनाइहरू छैन। कठिनाइ गाह्रो त अब अहिले तत्कालै छैनन्, तर विगतमा तपाईँ हामीलाई थाहा छ किन यस्तो भएको मन्त्रीज्यू। खास गरी अन्य त्यस्ता मन्त्रीहरू चाहिँ नभएर, त्यस्तो क्षमतावान नभएर चाहिँ 4-5वटा मन्त्रालय चाहिँ यहाँले चाहिँ जिम्मेवारी वहन गर्नु परेको हो कि किन यस्तो भएको त यहाँ चाहिँ? होइन, त्यो त के हो भने हामी मुलुकमा संहिता आइसकेपछि हाम्रो संरचना नै 7वटै प्रदेशको यस्तै किसिमको हो। एउटा मन्त्रालय कायम गरिएको छ, उद्योग, पर्यटन, वन तथा वातावरण। त्यही संरचना अन्तर्गत यहाँ पनि 1 नम्बर प्रदेशमा पनि उद्योग, पर्यटन, वन तथा वातावरण हो। अब त्यसले गर्दाखेरि अब मान्छे नभएर, मान्छे राख्न नसकिएर मन्त्रालय किन 4-4 एउटै ठाउँमा भयो भन्ने कुरो छैनन्। त्यो हाम्रो एउटा संहितामा मुलुक आइसकेपछि, प्रान्तीय सरकारको सिस्टममा आइसकेपछि एउटा मन्त्रालयको संरचना यही हो। 4टा मन्त्रालय राखेर एउटा मन्त्रालय बनेको छ। त्यति मात्रै होइन, यसको भित्र पनि अरू मन्त्रालयहरू हामीसँग छन्, जो विज्ञान तथा प्रविधि पनि हामीसँगै छ, उद्योग के अरे वाणिज्य पनि हामीसँगै छ, आपूर्ति पनि हामीसँगै छ। समग्र रूपमा हेर्ने हो भने 7वटा युनिटलाई, 7वटा निकायलाई हामीले हेरिरहेका छौँ र
र त्यसको बावजुद पनि हामीलाई कठिनाइ भएको होइन। तर स्वाभाविक रूपमा तपाईँ हामीलाई थाहा छ, जानकारी छौँ हामी कि यो न्याय संरचनामा मुलुक प्रवेश गरेको हो। अब यो मुलुक संहितामा आएको हो। मुलुकको संहितामा आइसकेपछि यसको ऐतिहासिक पुरुष, ऐतिहासिक व्यक्तित्व हामी हुन गयौँ। किनकि यो प्रदेश निर्माण हुँदाखेरि प्रदेशको पहिलो मन्त्री हामी भयौँ। अब आउने पछि त धेरै मन्त्रीहरू पनि बन्न सक्छ, फेरि पुनः हामी पनि आउन सक्छौँ, अरू पनि आउन सक्छ। त्यो बाटो त खुल्यो, तर हामी एउटा ऐतिहासिक भयौँ। अब त्यो ऐतिहासिकमा सुरुको फेजमा अलिकति कठिनाइ त भयो, किनकि यो न्याय संरचना भएको कारणले गर्दाखेरि हामी यही प्रदेशलाई गुन्द्री र पीडाबाट सुरुवात गरेको हो। कुनै संरचनाहरू थिएनन्, तर अहिलेको परिप्रेक्ष्यमा आएर, अहिलेको अवस्थामा आएर लगभग धेरै संरचनाहरू हामीले तयार गरिसकेका छौँ। प्रदेशका अनेकन कानुनहरू पनि हामी बनाइसकेका छौँ, कार्यविधिहरू पनि बनाइसकेका छौँ, नियमावली बनाएका छौँ। र त्यसले गर्दाखेरि अबको परिप्रेक्ष्यमा त्यो कठिनाइहरू छैन। स्मथली इजिली हामीले त्यो कुरोलाई लिएर अगाडि बढ्छौँ। अब भावी आउने चाहिँ सांसद अथवा मन्त्रीहरूलाई चाहिँ सजिलो हुन्छ तपाईँहरूको संरचना मार्फत चाहिँ अहिले बनेको छ? स्वाभाविक हो, त्यो त अब सामान्य कुरा हो। किनकि कुनै चिजको नयाँ सुरुवात हुँदाखेरि अलिकति कठिनाइ हुन्छ र त्यो बढिसकेपछि, चलिसकेपछि आउनेहरूलाई त अलिकति सजिलै हुन्छ। मन्त्रीजी, अब बताइदिनुहोस् न, यहाँ अहिलेसम्म आइपुग्दाखेरि यहाँले जुन जुन मन्त्रालयहरू सम्हालिराख्नु भएको छ, के कस्ता काम कारबाहीहरू चाहिँ अगाडि बढाइराख्नु भएको छ? अब यसमा हामीले 2-3टा पार्टले हेर्नुपर्ने हुन्छ। सुरुमा हामीले मुलुकमा संहिता आइसकेपछि प्रान्तीय सरकार 2074 सालको 100 दिने कार्यक्रम भयो हाम्रो। हामीले 74 को अन्तिमतिर हामीले सरकार गठन गऱ्यौँ। त्यो सरकार गठन गर्दाखेरि हामीले त्यतिखेरको आंशिक बजेट 100 दिनेको कार्यक्रम तय गरेर हामीले सुरुवात गऱ्यौँ। त्यसका बजेट पनि थोरै थियो। अब थोरै भएर त्यो बेलामा हामीले खास गरेर सबै सेक्टरलाई, उद्योग, पर्यटन, वन तथा वातावरण, विज्ञान तथा प्रविधि, आपूर्ति, वाणिज्य सबैलाई व्यवस्थित गर्नलाई खास गरेर हामीले अफिसियली कामहरू गऱ्यौँ र केही भौतिक निर्माणका कुराहरू पर्यटकीय क्षेत्रमा गऱ्यौँ। र त्यो सम्पन्न गरिसकेपछि दोस्रो बजेट हामीले 75-76 का ल्यायौँ, जो पूर्ण बजेट थियो हाम्रो। त्यो पूर्ण बजेट लगभग 4 अरब बराबरको मेरो मन्त्रालयको अन्तर्गत थियो। त्यो जुन हामीले सङ्घीय सरकारबाट सिलिङ पाएका थियौँ, यहाँका प्रदेश सरकारबाट सिलिङ पाएका थियौँ, त्यो झन्डै 4 अरबको थियो। तर यहाँले ठुलो बजेट भन्नुभयो नि, तर यहाँको योजना चाहिँ जस्तो यहाँको मन्त्रालयबाट जाने योजना चाहिँ सानो सानो योजनाहरू बढी छन् होइन। अब यसलाई यस्तो लिनुपर्छ लोहारजी, तपाईँलाई पनि अब औजार टिभीबाट तपाईँ आउनु भएको छ र तपाईँलाई नै पनि जानकारी दिनुपर्छ। 3.5 अरब, 3 अरब, 4 अरब रुपैयाँ भनेको एउटा मन्त्रालयको लागि थोरै रकम पनि हो। हामी 14 जिल्लामा केन्द्रित छौँ। 14 जिल्लाको यो एउटा प्रदेश हो। अब 14 जिल्लामा 4 अरब रुपैयाँ या 3.5 अरब रुपैयाँ यदि एक आर्थिक वर्षको बजेट 7-7टा निकायलाई, 7-7टा विभागलाई हेर्ने हो भने त्यो एकदम न्यून पनि हो। भनेपछि यसरी बुझौँ, यहाँको मन्त्रालयमा बजेट अभाव छ। बजेट अभाव त अब जुन किसिमको हामीले काम गर्नुपर्ने र जुन किसिमको हामीले भौतिक संरचनादेखि लिएर सबै पूर्वाधारहरूलाई तयार गर्नुपर्ने र यो जुन 1 नम्बर प्रदेश आफैमा एउटा पर्यटकीय पूर्वाधार बोकेको ठाउँ हो, औद्योगिक हिसाबले औद्योगको हब भएको ठाउँ हो। अब त्यो हिसाबले गर्दाखेरि स्वाभाविक रूपमा बजेट अलिकति कमै हो, जति चाहिएको छ त्यति कमै हो। त्यसको बावजुद पनि 3.5-4 अरब रुपैयाँ वार्षिक हामीले छुट्याउँदा त्यसका 2टा पाटाहरू हुन्छन्। एउटा पुँजीगत खर्च, एउटा तपाईँको चालु खर्च। अब चालु खर्चमा हामीले कर्मचारी व्यवस्थापनदेखि लिएर त्यसका तलब भत्तादेखि लिएर सबै कुराहरू हुन्छ। र त्यसको बावजुद पनि तपाईँलाई म के बताइराखौँ भने आज प्रदेशमा जुन हामीले 7टा मन्त्रालयको संरचना बनाएका छौँ, त्यो 7वटै मन्त्रालयमा जति कर्मचारी छ त्योभन्दा बढी कर्मचारी एउटा सिङ्गल हाम्रो वन मन्त्रालय अन्तर्गत छ। किनकि वन भनेको के हो भने पुरानो संरचना अन्तर्गतको हो र वन भनेको पुरानो संरचना अन्तर्गत भइसकेपछि त्यसका 14 जिल्लामा हाम्रा जिल्ला डिभिजन वन कार्यालयहरू छन्, त्यसका सेक्टर वन कार्यालयहरू छन्, त्यसका अरू सानातिना युनिटहरू छन्। अब त्यो सबैको कर्मचारीलाई हेर्ने हो भने त्यो एउटा ठुलो पाठ हो। त त्यसले गर्दाखेरि त्यसमा पनि हामीले पुँजीगत खर्चतिर पनि अलिकति पैसा त्यहाँ विनियोजन हुन्छ र त्यसपछि चालुबाट खर्च हुन्छ, पुँजीगतबाट हामीले विकास निर्माणका कुराहरू गर्छौँ। के भन्दिनु न, यहाँको कार्यकाल अहिलेसम्म आइपुग्दाखेरि राम्रा कामहरू चाहिँ मैले यो गरेको छु, जस्तो उद्योगको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, वन वातावरण लगायत यहाँले अघि 7वटा निकाय छ भन्नुभयो। राम्रा कामहरू चाहिँ आम दर्शक एकदम राम्रा कामहरूमा के हो भने पर्यटकीय क्षेत्र अन्तर्गत हामीले धेरै जसो भौतिक पूर्वाधारका कुराहरू गऱ्यौँ। कतिपय ठाउँमा मठ, मन्दिर, गुम्बाहरू हामी निर्माण गऱ्यौँ र खास धार्मिक क्षेत्रमा मात्रै केन्द्रित हुनुभयो। म आउँदैछु, त्यो पनि गऱ्यौँ। अनि त्यसपछि खास गरेर के हो भने पहाडी हिमाली रेन्जमा
हामीले फुड ट्र्याकहरू पनि निर्माण गऱ्यौँ, जो फुड ट्र्याकहरूबाट आज संसारमै अब हिमाल पहाडलाई घुम्न ओर्न आउने मान्छेहरू जुन विदेशीहरू हो त्यो ट्रेकिङ मार्गलाई अलिकति बढी रुचाउँछ, त्यो ट्रेकिङ मार्गहरू पनि हामी निर्माण गऱ्यौँ। अनि त्यसपछि हामी वनको सेक्टरमा भन्ने हो भने हामीले धेरै काठ उत्पादन गऱ्यौँ, जसमा नयाँ बिरुवाहरू पनि उत्पादन गऱ्यौँ, वैज्ञानिक वन व्यवस्थापन पनि काम तर यो त गऱ्यौँ। विवाद पनि भएको छ। एकदम स्वाभाविक हो, वैज्ञानिक वन व्यवस्थापनमा अलिकति विवाद पनि आएका छन् र त्यसमा वैज्ञानिक वन व्यवस्थापनमा विवाद आएको भ्रष्टाचारको कुराहरू बढी आयो। होइन, भ्रष्टाचारको कुरा त त्यति सामने आइसकेका छैनन्, तर अब कुरो के देखियो भने वैज्ञानिक वन व्यवस्थापनको नाममा तपाईँलाई के हो भने पुरानो रुखहरू जुन मर्किएका छन्, जुन बुढो भयो, जो अलि ढल्न लागेका छन्, त्यस्ता रुखहरूलाई हटाएर त्यो ठाउँलाई खाली गरेर त्यो ठाउँमा नयाँ वृक्षारोपण गर्ने भन्ने कुरा थियो। र त्यसमा कतै कतै कुनै ठाउँमा अब हामी आउनुभन्दा पूर्व नै वैज्ञानिक वन व्यवस्थापन भनेको हामीले आएर मात्रै सञ्चालन गरेको होइन, त्योभन्दा पहिला नै सङ्घीय सरकार अर्थात् केन्द्रीय सरकारकै मात्राबाट चलेको थियो। त्यो बेलामा कतिपय ठाउँमा अलिकति बढी वन फारानी भएका छन्, मदर ट्रीको नाममा केही रुखहरू छोडिएका छन् र कतिपय रुखहरूलाई मासिएको थियो, काटिएको थियो। अब त्यस ठाउँमा पनि हामी आइसकेपछि रुख रोप्ने कामहरू, त्यसको व्यवस्थापन कामहरू गऱ्यौँ। हामीले त्यसको लागि नर्सरीहरू पनि धेरै ठाउँमा स्थापना। मन्त्रीज्यू, खास गरी यहाँले चाहिँ सुरुमै यहाँले एउटा महत्त्वपूर्ण काम गर्नुभएको थियो पर्यटनको क्षेत्रमा चाहिँ। म आउँदैछु त्यसै कारण तपाईँले महत्त्वपूर्ण कुराहरू भन्नुभयो, त्यसको कारण म आउँदैछु। अनि त्यो कुराहरू गऱ्यौँ वनकोतिर। अब पर्यटनतिर हामीले खास गरेर तपाईँलाई यहाँबाट विराटनगरबाट माउन्टेन फ्लाइटका सुरुवात गराइयो, तर बन्द छ। मैले त्यही कुरा जोड्न खोजेँ। त्यो क्लाइमेटको कारणले गर्दाखेरि अनि अहिले विश्व कोरोना महामारीको सन्धारमा भएको कारणले गर्दाखेरि त्यो अहिले बन्द भएको हो। न त त्यो एकदम स्मुथली चल्थ्यो र नियमित हामीले चलाउने विचार पनि गरेका थियौँ। जुन टाइममा मैले त्यो माउन्टेन फ्लाइटको सुरुवात गराएँ त्यो टाइममा तपाईँको हामीले टिकट बुकिङको लागि 2-2 महिना 3-3 महिना पछिसम्मको टिकट मान्छेले बुक गराए। त्यो किसिमको लहरो, त्यस किसिमको उत्साह मान्छेमा थियो। त्यसपछि पर्यटनकै बारेमा भन्नुहुन्छ भने हामीले भिजिट नेपाल 2020 घोषणा गरेका थियौँ। त्यो भिजिट नेपाल 2020 को लागि हामीले यात्रा पूर्वको सुरुवात गऱ्यौँ, जो कोशी टपुदेखि लिएर हामीले यो यहाँ इलामको सन्दकपुरसम्म त्यो यात्रा गऱ्यौँ र त्यसका मार्गहरू हामीले। त्यसले के फाइदा पुग्यो? त्यही त अब त्यो त के भने हाम्रो डिस्टेन्सनहरू, गन्तव्यहरू जुन थियो त्यसको प्रचारात्मक हिसाबबाट हामीले त्यसलाई प्रमोट गरेका थियौँ। जस्तै हामी कहाँ कोशी टपु वनजन्तु आरक छ, ब्राज क्षेत्र छ, रामधुनी छ, यही तपाईँको बर्जु ताल छ। अनि त्यसपछि विराटनगर भनेको एउटा पर्यटकीय पूर्वाधार भएको त्यो विराट दरबार छन्। अब त्यसपछि यो हुँदै अर्जुनधारा हुँदै तपाईँको देखि लगायत अनेकन कुराहरू छ। त्यो सबै कुराहरूलाई, सन्दकपुर छ, त्यो सबै कुराहरूलाई हामीले समेटेर त्यसलाई प्रचारात्मक हिसाबमा लगाएका थियौँ। र किनकि हाम्रो लक्ष्य भनेको के थियो भने सन् 2020सम्म पर्यटकहरू भित्र्याउने र पर्यटकहरूको प्रचार प्रसार गर्ने, आफ्ना गन्तव्यहरूको पहिचानहरूको बारेमा व्याख्या गर्ने, विश्लेषण गर्ने भन्ने कुरा थियो। त्यस उद्देश्यले हामीले गरेका थियौँ। त्यसका हामीले त्यो यात्रा पूर्वको गरिसकेपछि हामीले भिजिट नेपाल 2020 को सन् 2020 जनवरी 1 तारिकका दिन यही विराटनगरको खुला मैदानबाट हामीले रङशालाबाट हामीले घोषणा के अरे उद्घाटन समारोह गरेका थियौँ। त्यसमा पनि 10,000 मान्छेको उपस्थिति थियो। त्यो उत्साहका साथ मान्छे आएका थिए। त्यो कुराहरू पनि गरियौँ। अनि त्यसपछि हामीले विज्ञान तथा प्रविधिको हिसाबले भन्ने हो भने नेपालकै सन्दर्भमा मात्र भन्दा त हुँदैनन्, तर 7वटै प्रदेशमा पहिलो हामी हो जो पहिलोको हिसाबले हामीले यहाँ 200 वैज्ञानिकहरूलाई उपस्थित गराएर हामीले वैज्ञानिकहरूका सम्मेलन गऱ्यौँ। किनकि आज युग विज्ञानको युग हो, विज्ञानमा हामी आधारित हुनुपर्छ। जसले विज्ञानलाई अवलम्बन गरेको छ, जसले विज्ञानलाई पक्रिएको छ, त्यो देश विकसित भएको छ। त्यसले निष्कर्ष के निकाल्यो? जस्तो त्यसको वैज्ञानिकहरूको त्यो बेला वैज्ञानिकहरूको निष्कर्षमा के हो भने हामीले विज्ञानसँग कसरी यो प्रदेशलाई जोड्ने, वैज्ञानिक हिसाबबाट हामीले कसरी आफ्ना विद्यालयहरूलाई पढाउनेदेखि लिएर आफ्ना कलेजहरूलाई त्यसलाई व्यवस्थित गर्नेदेखि लिएर हामीले कमसेकम विज्ञान त प्रविधिलाई कसरी जोडेर पर्यटनलाई जोड्न सकिन्छ, कसरी वनलाई जोड्न सकिन्छ, कसरी शिक्षालाई जोड्न सकिन्छ, यो तमाम कुरोहरूको बारेमा छलफल हामी भयो। त्यसमा देशी विदेशी इभन अदर मुलुकको पनि वैज्ञानिकहरूलाई हामीले उपस्थित गराएका थियौँ, जसका 200 वैज्ञानिक उपस्थित गराएर हामी यही 1 नम्बर प्रदेशका राजधानी विराटनगरमा त्यो सम्पन्न गऱ्यौँ। त्यस्तै किसिमले हामीले
पर्यटक क्षेत्रमा भने वनको सेक्टरमा पनि भने हामीले धेरै बिरुवा उत्पादन गर्यौँ, धेरै बिरुवाहरू रोपण गर्ने काम गर्यौँ र वन जहाँ अव्यवस्थित छ, जहाँ वनमा अलिकति तपाईँको अलि अतिक्रमणहरू भइरहेको छ त्यसलाई कन्ट्रोल गर्नेदेखि लिएर अनेकन कुराहरू त्यसमा पनि गर्यौँ। उद्योगको हिसाबले भन्ने हो भने उद्योगमा पनि हामीले तपाईँको एक गाउँ एक उद्योग भनेर स्थापना गर्ने निर्णय गर्यौँ, त्यो सुरुवात पनि गर्यौँ। त्यसै मात्र तपाईँहरूको हाम्रो घरेलु तथा साना उद्योग कार्यालयहरू छन्, त्यसबाट हामीले आफ्ना औद्योगिक किसिमको फार्महरू, कम्पनीहरू नवीकरण गर्ने, दर्ता गर्ने किसिमबाट त्यहाँबाट धेरै राजस्वहरू हामीले सङ्कलन गर्ने काम पनि गर्यौँ, जो निरन्तर रूपबाट बन्थ्यो। त्यसको एक गाउँ एक उद्योग कहाँ कहाँ अहिले त्यो उद्योग स्थापना भएको छन्? त्यो लगभग के हो भने यो एक उद्योगको हिसाबले हामीले गर्यौँ, त्यो कुटिल उद्योग टाइपको घरेलु उद्योग टाइपको कुराहरू हो, जो लगभग सबै गाविसमा के अरे सबै जिल्लामा लगभग एक आठवटा उद्योग हामीले सञ्चालन गरिसकेका छौँ। जो अघि पनि मैले बताएँ, जुन तरिकाबाट हामीले चल्नु पर्थ्यो, जुन किसिमबाट हामीले चल्नु पर्थ्यो, त्यसमा अलिकति बजेटको अभाव पनि भयो। अब उद्योग ग्राम पनि हामीले सञ्चालन गर्यौँ। अहिले उद्योग ग्राम धनकुटाको उद्योग ग्राम छ, जो अहिले 10-20 करोडको लागतमा हामीले स्टार्ट गरेका छौँ। अब त्यो उद्योग ग्रामहरू हामीले अलि अगाडि बढ्दैछौँ। तेस्रो कुरा के हो भने एउटा 75 किलोमिटरको हामीले फुड ट्र्याक अनि मुन्द्रुम ट्रेल भनेर एउटा घोषणा गर्यौँ, जसको बारेमा हामीले स्विस सरकारको प्रतिनिधि र हाम्रो प्रदेशको सरकारको बिचमा एउटा एमओई गरेर हामीले त्यो कामलाई सञ्चालन गरेका छौँ, जो काम अहिले अब सुरुवात हुँदैछन्। त्यसमा हामीले स्विस 3 तहको साझेदारी गरेका छौँ, स्विस सरकार, प्रदेश सरकार र त्यो मुन्द्रुम ट्रेलको जुन रुट हो त्यस वरिपरि भएका गाविस र नगरपालिकाहरू जुन छ त्यसलाई पनि साझेदारीमा जोडिएको छ। यो मुन्द्रुम ट्रेल भनेको भोजपुरको टेम्केबाट टेम्के मयुम हुँदै अनि तपाईँको सखुवासम्म अहिले यो पुरा भइसक्यो त्यो होइन, त्यो त अहिले एमओई भएको छ। अब काम हामी सञ्चालन गर्छौँ। दर्शक महानुभावहरू, यति बेला हामी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका मन्त्री, 1 नम्बर प्रदेश सरकारका मन्त्री जगदीश प्रसाद कुसियतसँग रहेर कुराकानी गर्दैछौँ औजार टिभीको लागि। यहाँले चाहिँ पर्यटन कार्यालय धरानमा स्थापना गर्नुभएको छ। अब त्यो धरानमा पर्यटन कार्यालय स्थापना गरिसकेपछि पर्यटनको क्षेत्रमा के कस्तो फाइदाहरू हुन्छन्? अब सबभन्दा पहिला त लहारजीलाई के बुझ्नुपर्छ भने अब हामीले पर्यटन कार्यालय हाम्रो प्रदेशमा पहिला 2टा थियो, एउटा काकडभिटा र एउटा सोलुको नाम्ची। अब पर्यटन कार्यालयसँग पर्यटनमा आबद्ध भएका व्यवसायीहरू जुन छ, जस्तै होटल, रेस्टुरेन्ट, होमस्टे लगायतका चिजहरू जुन छ त्यो त्यहाँ दर्ता गर्नुपर्ने, त्यहाँ नवीकरण गर्न जानुपर्ने। अब समग्र रूपमा यदि मुलुक संहितामा आइसक्यो, हामीले सङ्घीय शासन व्यवस्था अन्तर्गत रहेर जनताको हक अधिकार र जनताको पहुँच घर दैलोमा भनेको हो भने त्यही सन्दर्भमा हामीले अब यो 2टा रेन्जबाट सम्भव हुँदैनन्। त्यसले गर्दाखेरि हामीले धरानमा पनि पर्यटन कार्यालय स्थापना गर्यौँ। अब पर्यटन सेक्टरमा काम गर्ने पर्यटन व्यवसायीहरू, पर्यटनभित्र लागेका मित्रहरूलाई जो किसिमको पर्यटकीय क्षेत्रमा आफ्ना पूर्वाधारहरू तयार गर्नुपर्ने, आफ्ना कार्यहरू गर्नुपर्ने, त्यसका रजिस्ट्रेसनको लागि, त्यसका दर्ताको लागि त्यही पर्यटन कार्यालयबाट हुन्छ। त्यसका अब समयावधि बितिएकालाई नवीकरण त्यहीबाट हुन्छ। प्रत्येक वर्ष जुन हामीले नवीकरण गराउँछौँ त्यो गराउँछौँ। त्यसै कारणले गर्दाखेरि अहिले एकदम उन्मुख काममा हामीले 5-6टा तपाईँको ऐन पनि अहिले सदनबाट बनाइसकेका छौँ, जसमा पर्यटन ऐन पनि बनाएका छौँ, वनका ऐन पनि बनाएका छौँ, उद्योगका ऐन पनि बनाएका छौँ। त्यसै कारणले गर्दा त्यो ऐन बनाइसक्दा त्यो ऐन अन्तर्गत नै हामीले पर्यटन कार्यालय जस्तो नि मन्त्रीज्यू, खास गरी ऐनको कुरा गर्नु भने ऐनको कुरा गर्दाखेरि चाहिँ अन्य मन्त्रालयहरू भन्दा चाहिँ यहाँको मन्त्रालय अन्तर्गतका ऐन कानुनहरू चाहिँ अलिक कम बनेको छ भन्ने छ कि आवश्यकता नभएर हो कि होइन? यसो हो कि हाम्रो मन्त्रालय कि धेरै मन्त्रालय भएर चाहिँ तपाईँलाई जिगज्याग भएको छ? धेरै मन्त्रालयमा अब तपाईँको के हो भने ऐनको हिसाबले त सबै मन्त्रालय अनावश्यक ऐन त बनाएका छैनन्। जुन मन्त्रालयलाई ऐनको आवश्यकता हो, जुन ऐनको आवश्यकता हो त्यो बनाउने हो। अब ऐन बनाउँदाखेरि हामीलाई के हो भने संविधान तहत बनाउनुपर्छ, सङ्घीय सरकारसँग नबाँच्ने गरी पनि बनाउनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो प्रदेशमा र यो मन्त्रालय अन्तर्गत 5टा ऐनको नितान्त आवश्यक थियो। त्यो 5वटै ऐन हामीले बनाइसकेका छौँ। अब त्यसका नियमावलीहरू, कार्यविधिहरू बनाउँदै जाने हो। र त्यो किसिमबाट हामीले अब अहिले यो विश्व कोरोना महामारीको सङ्क्रमणमा गुज्रिरहेको बेला यहाँ पनि कोभिड महामारीको बेला आपूर्ति समितिको जिम्मेवारी पाउनु भएको थियो। कसरी चाहिँ आपूर्तिको कामहरू गर्नुभयो?
जो गरेको मात्रै होइन अहिले पनि गरिरहेका छौँ हामीले आपूर्ति समिति यहाँ के भयो भने माननीय मुख्यमन्त्रीजीको नेतृत्वमा एउटा समिति निर्माण भयो तर त्यो समितिका पाटाहरू विभिन्न किसिमका बने जसमध्ये एउटा आपूर्ति समिति पनि बनियो खाद्यान्न तथा आपूर्ति समिति पनि बनियो जो मेरै संयोगमा बनियो अब कोरोना महामारीको पिरियडमा हामीले तमाम प्रदेशवासीलाई खाद्यान्नको अभाव नहोस् कहाँ खानेकुराको अभाव छ कहाँ नुनको छ कहाँ मट्टीतेलको छ कहाँ ग्यासको छ कहाँ डिजलको छ कहाँ पेट्रोलको छ प्रभावकारी भूमिका खेलेन प्रदेश सरकारले भन्ने चाहिँ आरोप लागेको छ हैन म आउँदैछु जनतालाई यस्तो समस्या हुँदाखेरि प्रभावकारी प्रदेश सरकारले भूमिका खेल्न सकेन बरु स्थानीय तहले त्यो कोर्डिनेसन गरेको थियो भन्ने कुराहरू चाहिँ जनताको गुनासो छ यसमा म लोहारजी तपाईँलाई प्रश्न के भन्छु भने सायद मलाई लाग्छ हामीलाई अहिलेसम्म कहीँबाट कम्प्लेन आएन हामीले बारम्बार त्यो आपूर्ति समितिका बैठकहरू बस्यौँ जसमा उद्योग वाणिज्य सङ्घ उद्योग सङ्गठन उद्योग व्यापार सङ्घ अनि आइल निगम साल ट्रेनिङदेखि लिएर यहाँका अब सिडिओका प्रतिनिधिदेखि लिएर अन्य उद्यमी साथीहरूलाई पनि बोलाएर हामीले स्टोकमा कति माल छ हामीसँग र अहिले प्रत्येक ग्रामीण स्तरमा कहाँ कहाँ कुन कुन सामग्रीको समस्या भयो भन्नेसम्म पनि पहिचान गरियो र त्यहाँ हामीले आपूर्ति गर्ने काम गरियो त्यहाँ हामीले त्यो आपूर्ति समितिको माध्यमबाट मैले आफै डिल गरेर त्यो आपूर्ति गर्ने काम पनि गरियो त्यो खासै यहाँलाई लागेको मन्त्रीजी यहाँलाई लागेको आरोप छ जस्तो चाहिँ सरकारले अब कोरोनाको नियन्त्रण अथवा समस्यामा परेकोलाई चाहिँ सहयोगहरू चाहिँ जुटाइराखेको बेला यहाँ त्यो समयमा चर्चामा आउनुभएको थियो यहाँले चाहिँ सुविधाभोगी गाडी खरिद गर्नुभयो 2 करोडको भन्ने त्यो चर्चा पनि आएको थियो यसलाई के भन्नुभयो त अब यसमा के हो भने हामीले पहिला एउटा कुरो के बुझ्नुपर्छ भने हामी चैतको 11 गतेदेखि लकडाउन गरियो हो गयो हामीले 2076 साल चैत 11 गतेदेखि लकडाउन गरियो हामीले जुन 2076 सालको बजेट विनियोजन गरियो जो आषाढ 1 गते गरियो हामीले त्यो आषाढ 1 गतेकै बजेटमा हामीले यो मन्त्रालयमा ठुलो भेग मन्त्रालय छ 7-7 8-8वटा मन्त्रालयको युनिट त्यहाँ छ त्यहाँ सबै 14 जिल्लामा 15वटा वन डिभिजन कार्यालय छन् त्यसपछि सब डिभिजन कार्यालयहरू छन् अब त्यो ठाउँमा हामीले गाडी पनि परिपूर्ति गर्नुपर्छ र त्यो ठाउँको अनुगमन पनि गर्नुपर्छ त्यसले गर्दाखेरि मैले अघि पनि बताएँ यो एकदम नयाँ संरचनामा हामीले आएका हौँ प्रदेश सरकार एकदम आउँदैछु नि त त्यसले गर्दाखेरि के हो भने हामीले कम पिरियडमा हामीले यो संरचनाहरू खडा गरियौँ र मुलुक संहितामा आयो र यत्रो ठुलो भेग मन्त्रालय भएको कारणले गर्दाखेरि मैले अघि पनि बताएँ उद्योगका कार्यालय हाम्रो 14 जिल्लामा छ वनका कार्यालय हाम्रो सबै जिल्लामा छ र 1 नम्बर प्रदेशको बनावट नै भन्नुहुन्छ भने प्लिज म आइहालेँ हिमाल पहाड मधेस मिलिएको प्रदेश हो र त्यसले गर्दाखेरि त्यसका अनुगमनको लागि र मुलुकमा कोरोना आउँछ यस किसिमको विश्व महामारी हुन्छ हामी त्यसका चपेटामा पर्छौँ भने हामी अग्रिम सूचना त पाएका थिएन त्यसले गर्दाखेरि आषाढ 1 गते जुन हामीले बजेट ल्यायौँ त्यो आषाढ 1 गते बजेटमा नै हामीले एउटा मन्त्रालयको लागि गाडी किन्नुपर्छ जनताले त यसरी बुझे नि त प्रदेश सरकारका कम्युनिस्ट मन्त्रीहरू अब सुविधा भोगी हुँदै गए विलासितातिर चाहिँ रम्न थाले जनताको समस्या जनताको चाहिँ पिरमार्गमा सहयोग गर्नुको सट्टा चाहिँ आफै सुविधा भोगी बन्दै गयो भन्ने चाहिँ जनताले बुझेका छन् हैन त्यो त के हो भने जनताको पनि एक खालको बुझाइ ठिक नै हो त्यति सुविधाभोगी हामी हुनु पनि हुँदैन तर जुन आवश्यकता हो जुन चिजको लागि संरचना बनाइन्छ त्यसको निरीक्षण हुँदैनन् त्यसको अनुगमन हुँदैनन् त्यसलाई रेखदेख गर्न सकिँदैनन् र त्यो ठाउँमा पुग्न सकिँदैन भने त्यो फेरि लाचार हुन्छ र त्यसले गर्दाखेरि त्यो चिजहरूलाई परिपूर्ति गर्नको निम्ति हामीले गाडी किनेका हौँ जो मैले भने चैत 11 गते लकडाउन सुरु भयो हामीले आषाढमा बजेट ल्याएका हौँ त्यो 4-5 महिना अगाडि नै त्यो बेलामा नै हामीले लिएको अनि त्यसको बावजुद पनि चैतमा लकडाउन भयो र हामीले माघमा फागुनमा हामीले टेन्डर पनि निकालेका हौँ तर टेन्डर बिट गरिसकेको कारणले गर्दाखेरि हामीलाई स्थिति के भयो भने कानुनी स्थिति कि टेन्डर बिट गरिसकेका छन् कुनै त्यो टेन्डर ठेकेदार ग्रुपले गाडी प्रोभाइड गर्ने ठेक्का पाइसकेको छ त्यसलाई हामी क्यान्सल पनि गर्न सक्दैनौँ क्यान्सल गरेको उनीहरू कोर्टमा जान्थे मुद्दा गर्थे त्यसले गर्दाखेरि हामीले कोरोनाको महामारी पनि हुँदै पनि पहिला टेन्डर भएको बजेट पहिला निकालेको कारणले गर्दा लिनुपर्ने बाध्यता भयो त्यो जो नितान्त आवश्यक हो अब तपाईँलाई लागेको अर्को आरोप पनि छ खास गरी मन्त्री जगदीश प्रसादको सेहत चाहिँ जे आए पनि पचाइदिन्छ होइन
त्यो छ भन्ने आरोप छ जस्तो प्रतिक्रिया पनि दिँदैन होइन तर आफ्नै तरिकाले चल्छ यो स्वभाव उहाँको हो कि अथवा एउटा रणनीति हो कि अथवा पदमा टिक्नको लागि यो खालको चाहिँ चालचलन हो अथवा स्वभाव हो होइन के हो भने 2-3टा कुरा त्यसमा हामीले विचार गर्नुपर्छ के हो भने मान्छेको चालचलन बानी बेहोरा एकनासको हुन्छ त्यति चर्चामा समय सापेक्ष मान्छेले कतिपयले आफूलाई रूपान्तरण गर्छ आफ्नो पावर इमेजको हिसाबले गर्दाखेरि आफूलाई त्यतिखेर ठुलो ठान्छ पावरबाट तल झरिसकेपछि आफूलाई सानो ठान्छ त्यो मेरो प्रवृत्ति होइन मैले जेनरली एकनासको हिसाबले चल्ने मान्छे नै हुँ पावरमा भएको बेला पनि नभएको बेला पनि जो तपाईँ पनि अब जानकारी होला कि मैले 2051 सालमा पनि देशको तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसादसँग पनि चुनाव लडेँ मैले चुनाव हारिसकेपछि म आफूमा निराशता कतै ल्याइनँ मेरोमा कुनै हिंताबोध पनि भएन म त्यसलाई निरन्तर सङ्घर्षको रूपमा लिँदै गएँ परिणाम 53 सालमा मैले धेरै भारी बहुमतले चुनाव जितेर मैले मेम्बर अफ पार्लियामेन्ट भएँ त्यो बेलामा पनि मलाई कुनै उतार चढावले घेर्न सकेन मलाई ममा कुनै किसिमको उत्तेजना पनि आएन ममा कुनै किसिमको घमण्ड पनि आएन म त्यो बेलामा पनि आफूलाई त्यही निरन्तरताको हिसाबमा राखेँ र अहिले पनि म प्रदेशको सांसदको रूपमा जितेँ त्यसपछि मन्त्री भएँ अहिले पनि मेरोमा कुनै चेन्जिङ छैन म जो हिजो थिएँ त्यो आजको डेटमा हो त त्यसले गर्दाखेरि कसैले आरोप भन्छ भने अब त्यो आरोप भनिराखोस् मलाई केही भन्नु छैनन् म आफ्नो प्रक्रियालाई आफ्नो विचारलाई त्यही किसिमबाट प्रत्यारोप गर्छु आदरणीय दर्शक महानुभावहरू हामी यति बेला औजार विशेष कुराकानीमा छौँ र औजार विशेष कुराकानीको लागि हामी 1 नम्बर प्रदेशका उद्योग पर्यटन वन वातावरण मन्त्री जगदीश प्रसाद कुसियातसँग रहेर कुराकानी गर्दैछौँ अब अहिले यो मुलुक सङ्घीय संरचनामा गइसकेपछि खास गरी प्रदेश सरकारको काम कारबाहीहरू पनि गति लिन सकेको छैन अथवा सङ्घीय सरकारको एउटा प्रशासनिक संयन्त्र मात्रै भयो भन्ने बुझाइ छ जनताको तपाईहरुलाई त्यस्तो प्रदेश सरकारले चलायमान हुन सकेन कहाँनेर अप्ठ्यारो परिरहेछ तपाईहरुलाई हैन यसमा त के हो भने पहिला तपाई हामीबाटै बुझ्नु पर्ने हुन्छ त्यसपछि आम पिपुल्समा जानुपर्छ मैले अघि पनि बताएँ कि देशमा नै एक खालको न्याय व्यवस्था स्थापना भयो जो न्याय व्यवस्था स्थापना भइसकेपछि मुलुक संहितामा आइसकेपछि प्रान्तीय सरकारको सिस्टममा आइसकेपछि झन्नै आज त्यसलाई 3 वर्ष पौने 3 वर्षको हाराहारीमा हुँदैछ त्यो पौने 3 वर्षको अन्दरमा हामीलाई पहिला आफ्ना मन्त्रालयहरू पनि स्थापना गर्नुपर्ने आफ्ना प्रदेशका राजधानीहरू पनि तय गर्नुपर्ने अनि त्यसपछि त्यसका नियम ऐन कानुनहरू बनाउनु पर्ने भनेको तात्पर्य के भने जिरोबाट अर्थात् गुन्डी र पीडाबाट अब अहिलेसम्म तपाईहरुले प्रदेश नामकरणै गर्न सक्नु भएको छैन त्यसमा पनि आउँदैछु म अब त्यहाँसम्म आएँ अब त्यो आउँदाखेरि कतिपय कुराहरू जो जनताको अपेक्षा छ चाहना छ माग छ सोच छ त्यो अनुरूप सरकार पुर्याउन सकेका छैन होला त्यो आफ्नो ठाउँमा हो त्यो यथावत पनि हो तर बिस्तारै अब यसो हेर्दै जाँदाखेरि मलाई लाग्छ मुलुकमा 7वटा प्रदेश छ सायद कुनै प्रदेशभन्दा कमजोर अवस्था र जनताको सेवा सुविधाको हिसाबमा विकास निर्माणको सवालमा जनताको सुनवाईको सवालमा सायद अरू प्रदेशबाट हामी कम छैनौँ इभन हामीले भौतिक समस्याहरू तयार गर्नेदेखि लिएर अनेकन गरे अहिले तपाईँ हेर्नुहोस् हामीले 14 जिल्लाका एउटा बहुवर्षीय सडकहरू पनि पुर्याएका छौँ प्रत्येक ठाउँमा मुख्यमन्त्री तथा ग्रामीण सडक पुर्याएका छौँ मैले अघि नै बताएँ मैले औद्योगिक ग्रामहरू पनि प्रत्येक ठाउँमा स्थापना गरिरहेका छौँ पर्यटकीय हिसाबले पर्दाखेरि प्रत्येक जिल्लाको सायद 137 गाउँपालिकामा हाम्रो पर्यटन तर्फबाट पनि कुनै विकास निर्माणका कामहरू भएका छन् र त्यो कुराहरू हामी गर्दै गरिरहेका छौँ र त्यसले गर्दाखेरि बिस्तारै जब मुलुक संहितामा गएका छन् न्याय संरचनामा प्रवेश गरेको छ भने कतिपय कुरा अब त्यही त समय अवधि पनि यहाँहरूको त अब दिनानुदिन चाहिँ पुरा हुँदैछ अब महत्त्वपूर्ण काम भनेको प्रदेशको नामकरण नोरा नै गर्न सक्नु भएको छ नि यहाँले अब प्रदेशको नाम लोहारजी यसो भन्दाखेरि त्यति सजिलो कहाँनेर अड्केको छ त्यति सजिलो छैन यदि यो प्रदेशको नाम राख्ने कुराहरू सजिलो भएको भए सायद त्यतिखेर जुन सरकारहरूले प्रदेशको अस्थायी राजधानीहरू कायम गर्यो तिनीहरूले त्यतिखेर घोषित गरिसक्थ्यो दोस्रो कुरा के हो भने प्रदेशको नामाङ्करण गर्ने कुरा तिनीहरूले त्यतिखेर आफ्नो टाउकोबाट पन्छाएर प्रदेशका सदनलाई दियो कि प्रदेशको सदनले नामाकरण गर्ने हो हामीले त्यो नाम राख्नलाई अघिल्लो
प्रदेश सभाको बैठकमा नै सोचिरहेका थियौँ र त्यो बेलामा के भइदियो भने अलिकति दसैँ चाडपर्वका कुराहरू पोर आएका थिए। अब त्यसले गर्दाखेरि राजनीतिक दलको हिसाबले हामीले सदनमा रहेका राजनीतिक दलहरू जुन छन् प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायत अन्य दलहरूसँग पनि सहकार गरियो। अब अहिले चाडपर्वको बेलामा किन गर्ने, पछि अर्को सदन आउँछ त्यसमा हामी गर्ने भन्ने कुराहरू भयो। तर यहाँहरूलाई नि जस्तो यहाँलाई काम गर्न अप्ठ्यारो, मुलुक सङ्घीय संरचना गयो, प्रादेशिक संरचना पनि बन्यो, तर पार्टीमा चाहिँ संहिताको चाहिँ ऊ छैन, जस्तो केन्द्रीयता छ। निर्णय गर्न तपाईँलाई त्यहाँनिर पनि अप्ठ्यारो छ। केन्द्रको निर्णयले तपाईँलाई अप्ठ्यारो पार्छ। प्रदेशको नामाङ्करण गर्नलाई सङ्घीय सरकारले आखिर केन्द्रले कुनै किसिमको बाध्यता पारेको छैन। उहाँहरूले पनि हामीलाई प्रदेशको नामाङ्करण गर्नु भनेर भनेकै हो। तर के हो भने मैले अघि जुन बताएँ पोहोर नै हामीले विगत लास्ट इयरमा नै हामीले गर्न खोजेको थियौँ। त्यो लास्ट इयरमा ठिक सदन चल्दा यसै चाडपर्वको बेला आयो। चाडपर्वको बेलामा आउँदा हाम्रो तर्फबाट माननीय मुख्यमन्त्रीजी उता प्रमुख प्रतिनिधि दलका नेपाली काङ्ग्रेसको नेताहरूसँग बसेर छलफल गरियो। उहाँहरूले के भन्नुभयो भने यो अब चाडपर्वको बेलामा किन गर्ने, कमिङ सेसन जुन सुरु हुन्छ कमिङ सेसनबाट सुरु गर्ने भन्ने कुराहरू भयो। अनि कमिङ सेसन यो आर्थिक वर्षमा सुरुवात हुँदाखेरि लास्टमा कोरोनाले च्याप्दाखेरि हामीले चलिरहेकै सदनलाई स्थगन गर्नुपर्ने खालका कुराहरू भयो। त्यसले गर्दा म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामी आफ्नो तर्फबाट एकपल्ट बृहत छलफलमा जान्छौँ। समझदारीको हिसाबमा कुनै किसिमको हिन्टेन्स बिना हामीले राजधानीको नामाङ्करण गर्छौँ। यो कमिङ अधिवेशन सुरु हुने बित्तिकै हामी गर्छौँ। यहाँ त पार्टीको नेकपाको केन्द्रीय सदस्य समेत हुनुहुन्छ। अहिले नेकपामा चाहिँ केन्द्रीय स्तरमा भइरहेको विवादहरू छ नि, यसलाई कसरी लिनुहुन्छ तपाईँ? होइन, यो त के हो भने यो सामान्य कुरो हो। त्यो ठुलो चिन्ताको विषय पनि होइनन् र यसमा चिन्तित हुनु पनि सामान्य भन्दा नि पार्टी फुट्नेसम्मको कुरा पुग्छ। म आउँदैछु, त्यो सामान्य कुरा हो। किनकि एउटा घर परिवारमा पनि यस्तो झै झगडा खिचातानी हुन्छ नै। अब यो त त्यत्रो ठुलो बृहत पार्टी हो, त्यसमा हुनु स्वाभाविक हो। र कुनै पार्टीमा अलिकति निकास निकाल्नको निम्ति, एउटा मार्ग अपनाउनको निम्ति, आफ्ना नीतिका कार्यक्रमहरू कार्यान्वयन गर्नको निम्ति सामान्य छलफलहरू हुन्छ, बहसहरू हुन्छ। त्यो बहसहरू अलिकति तीव्र भएका छन्, अलिकति तीता रूपमा अभिव्यक्ति भएका छन्। अब त्यो कुराहरू पनि फेरि समेटिन्छ, नसमेटिने होइन। त्यो समेटेर पार्टी एक ढिका नै रहन्छ, त्यसमा दुई मत छैनन्। दोस्रो कुरा के हो भने जुन साथीहरूले, जुन व्यक्तिहरूले या जुन नेताहरूले अब सरकारको आलोचना गर्छ, अब सरकारले कुनै काम गरेनन्, अब त्यो साथीहरूलाई अब यो सतहमा गएर आलोचना गर्नुपर्ने जरुरी थिएन। पार्टीभित्र बसेर नेताहरूसँग बसेर स्वयं प्रधानमन्त्री, पार्टीको माननीय प्रधानमन्त्रीजी पनि हुनुहुन्छ, अध्यक्षजी पनि हुनुहुन्छ, उहाँसँग सहकार गरेर गएको भए सायद यो तिता हुँदैन थियो। र यो चिजलाई हामी सामना गर्छौँ। सामना गर्ने जस्तो प्रदेश नम्बर 1 मा पनि नेकपाको चाहिँ त्यति राम्रो चाहिँ साँठगाँठ अथवा एकता देखिँदैन। यो के कारणले यस्तो भइरहेको छ 1 नम्बर प्रदेशमा पनि? होइन, प्रदेश नम्बर 1 मा त म तपाईँलाई आजको डेटमा पनि भन्छौँ, हाम्रो नेकपा भित्र अहिले कुनै खासै त्यस्तो विवादको स्थिति मैले देखिरहेको छु। यस्तो पार्टीभित्रै चाहिँ नेताहरूमा, नेतृत्व गर्ने नेताहरूमा गुट उपगुट, आफ्नो लाइन अर्काको लाइन अथवा नेताको लाइन भन्ने कुराले गर्दाखेरि चाहिँ तिक्तता भएको छ, जसले गर्दाखेरि चाहिँ पार्टीलाई ठुलो असर पर्दैछ। स्वाभाविक हो, तिक्ता पैदा हुनु भनेको त पार्टीलाई असर पर्छ नै, आम मानसमै त्यसको अलिकति असर पर्न जान्छ, पार्टीलाई नै पनि असर पर्न जान्छ। तर स्थिति के हो भने 1 नम्बर प्रदेशको सवालमा भन्नुहुन्छ भने आजसम्म 1 नम्बर प्रदेशका सरकार र प्रदेशका नेतृत्व पङ्क्तिमा बसेर हामीले बारम्बार छलफल गरेका छौँ, बहस चलाएका छौँ। उहाँहरूको सल्लाह सुझाव अनुसार हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि 1 नम्बर प्रदेशमा त्यस्तो तिक्तता छ भने मलाई लाग्दैन। त्यस किसिमका अभिव्यक्तिहरू अहिले बाहिर आएका छैनन्। कुनै पनि माध्यममा, फोरममा, मिडियामा हेर्नुहोस् तपाईँ, त्यत्रो ठुलो बहसका छलफल भनेका छैनन्। तपाईँलाई के लाग्छ, पार्टी फुट्छ या फुट्दैन? होइन, पार्टी त फुट्दैनन्, किनकि त्यसका 2-3टा कारणहरू नफुट्नुको। एउटा संवैधानिक कारण पनि छन्। 2टा पार्टी मर्ज भइसकेपछि, एउटा पार्टी बनिसकेपछि संविधान त पनि 5 वर्षमा फोड्न पाइँदैनन् भन्ने एउटा कुरा पनि छ। दोस्रो कुरो के हो भने पार्टी फोड्ने स्थितिमै आयो भने अध्यादेश हुनुपर्छ, कानुन बन्नुपर्छ, त्यो अनुसार पार्टी फुटेर जान सक्छ। र त्यो हदैसम्म सायद पुग्छ भने मलाई लाग्दैनन्। किनकि हाम्रो पार्टीभित्र धेरै त्याग तपस्या गरेर जेल नेल भोगेर आएका नेताहरू हुन्छन्। धेरै किसिमका उतार चढावहरू पनि देख्नुभएका छन्। त्यो धेरै किसिमका उतार चढावहरूको कारणले गर्दाखेरि पार्टी फुटि नै हाल्छ। त्यो स्तरमा पुग्छ भने जस्तो लाग्दैन। अब 1 नम्बर प्रदेशको मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने भन्ने पनि हल्लाहरू छन्। यो कहाँसम्मको सत्यता हो? होइन, यसमा त के हो भने अहिले अब तपाईँले भन्नुभयो, हामीले त्यसो त सुनेका छैनौँ।
तर अब एउटा कुरो सामान्यतया के हो भने अब यो तपाईँको अब प्रजातान्त्रिक पार्टीको परिप्रेक्ष्यमा लोकतान्त्रिक पार्टीको परिप्रेक्ष्यमा अब मुख्यमन्त्री बन्नलाई संसद दलको नेता हुनुपर्छ। जो संसद दलको नेता हुनलाई पनि हामीले विगतमा पनि हेऱ्यौँ। 1 नम्बर प्रदेशमा सर्वसम्मति हुन सकेनन्। हामीले संसदीय दलका नेतैका चुनाव गऱ्यौँ, मतदानै भयो। मतदानबाट एकजना माननीय शेरधन राईजी संसदीय दलको नेतामा चुनिनुभयो। आज उहाँ मुख्यमन्त्री हुनुहुन्छ र उहाँमाथि अविश्वासको प्रस्ताव ल्याउने र ओर्ने कुराहरू चर्चामा आइसकेका छैनन्, सत्तामा आइसकेका छैनन्, हामीले सुनेका छैनौँ। तर आयो भने पनि मलाई लाग्छ त्यो फेरि सफल हुँदैन। यदि अविश्वासको प्रस्ताव आयो भने सरकार परिवर्तन हुने सम्भावना? एक त सबभन्दा पहिला अविश्वासको प्रस्तावै आउँदैनन्। यसमा तपाईँ ठुक्राउनुहोस्, किनकि अविश्वासको प्रस्ताव आउनु भनेको आफ्नो फन्डामेन्टल राइट पनि हो, जसले ल्याउँछ, जुन साथीहरूले ल्याउँछ। तर त्यसलाई सफल पार्ने सबभन्दा महत्त्वपूर्ण विषय हो। अस्ति नै हामीले संसद दलको चुनाव गर्दा अविश्वास प्रस्ताव अर्थात् संसद दलको नेता चयनमा शेरधनजीले जितिसक्यो भने त्यसलाई सबैले स्वीकार्यो। त्यसले गर्दाखेरि अब कुनै किसिमको अविश्वासका प्रस्तावहरू आउँदैनन्। निरन्तर 5 वर्षसम्म यो सरकार यो प्रदेशमा रहन्छ। त्यसमा कतै दुई मत छैन। त्यसमा तपाईँ ढुक भएर बस्दा हुन्छ। अब यहाँ सुनसरी जिल्ला निवासी पनि हुनुहुन्छ। कोशी गाउँपालिकाबाट यहाँले चुनाव जितेर अहिले प्रदेशको मन्त्री जस्तो पदमा हुनुहुन्छ। यहाँलाई चाहिँ बजेट खालि आफ्नो गाउँमा मात्रै लान्छ भन्ने आरोप पनि लागेको छ। मन्त्रीले आफ्नै क्षेत्रमा मात्रै बढी बजेट लगेर चाहिँ अन्यत्र चाहिँ कनिका सर जस्तो बजेट छरेको छ भन्ने आरोपहरू पनि छन्। यो अब के हो भने यसमा अब भन्दै जाँदाखेरि स्वाभाविक हो, जो मन्त्री हुन्छ उसले आफ्नो ठाउँमा अलिकति बढी लान्छ भन्ने परम्परादेखि नै चल्दै आएको रीति हो। तर मैले त्यसलाई रीतिलाई कायम गर्नु, म त्यसलाई पनि चलाएको छैन। मैले आज बडा पारदर्शी तरिकाले, समानुपातिक दृष्टिकोणले, सायद मेरै मन्त्रालय र मै हुँ कि सबै सांसदहरूसँग सल्लाह गरेर परामर्श गरेर सबैसँग योजना मागेर सबै सांसदहरूलाई, लगभग कोही सांसद नछुटोस्, किनकि सब म जस्तै निर्वाचित भएर आएका छन्, सबैको सोचअनुसार मागअनुसार मैले बजेट विनियोजन गरेका छौँ। त्यसमा मलाई लाग्छ अब त्यस्तो किसिमको आरोप मलाई छैनन्। त्यो भएको भए सदनमै मेरो विरुद्धमा कुराहरू उठ्न सक्थ्यो, त्यसको जवाब मलाई दिन सक्नु पर्थ्यो। त्यो स्थिति सिर्जना भएको छैन र म आफ्नो ठाउँमा कोशी गाउँपालिका र बराछेत नगरपालिकाका 6वटा वार्ड मेरो एउटा निर्वाचन क्षेत्र हो। त्यसमा पनि त्यस किसिमबाट तर महेन्द्रनगर लगायतका क्षेत्रहरूमा चाहिँ पुगेका छैन। चकरघटीतिर चाहिँ मन्त्री जगदीश कुसियतले चाहिँ त्यहाँ सहयोग गरेका छैन भन्ने कुराहरू आएका छन्। त्यो हिसाबले आयो भने कुन धारको मान्छे, कुन किसिमको साथीहरूले कुरो उठाएको छ, लाइनको कुराले पनि हो कि त्यो भन्न सक्दिनँ। अब लाइनकै हिसाबले कसैले भनेको हो भने त्यसको जवाब म दिन चाहन्न, किनकि उहाँले कुन हिसाबबाट बोलेको हो त्यो उसले भन्छ। मलाई औँलामा भन्नुहुन्छ भने मैले 50औँटा काम बराछेत नगरपालिकामा मात्रै गरेको छु। बराछेत नगरपालिकामा गर्ने काम भनेको हाम्रो सरकारी बजेट पनि हो एउटा मसँग आधार। दोस्रो के हो भने संसदीय विकास कोषको पैसा जुन सांसदहरूलाई 2.5 करोड भेट्छ, त्यो पनि म आफ्नै निर्वाचन क्षेत्रमा लगाउँछु। त्यो पैसा पनि म आफ्नै निर्वाचन क्षेत्रमा लगाएको छु, जसमा बराछेत पनिलाई फर्स्ट प्रायोरिटी दिएका छु। जब हामीलाई जतिखेर 2.5 करोड रुपियाँ भेट्छ त्यसमा 1.5 करोड रुपियाँ म बराछेतलाई दिन्छु भने 1 करोड रुपियाँ कोशी गाउँपालिकालाई दिन्छु। र त्यस किसिमको प्रायोरिटी मैले बराछेतलाई दिइरहेको छु भने बराछेत नगरपालिका यहाँको क्षेत्र पनि हो। त्यहाँ ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्र छ, मन्दिर छ, धार्मिक मन्दिरहरू छन्, बराछेत मन्दिरहरू छ। तर त्यहाँको विकास अनि त्यहाँको चाहिँ सम्पूर्ण कारोबारहरू अथवा त्यहाँको मन्दिर व्यवस्थापनको कुरा, सञ्चालनको कुराहरू चाहिँ केन्द्रसँग छ। केन्द्रबाट अनुमति लिनुपर्छ, जसले गर्दाखेरि स्थानीय तहले चाहिँ त्यहाँ काम गर्न चाहेर पनि काम गर्न सकेको छैन भन्ने कुराहरू आएको छ। हैन, एक त के छ भने तपाईँको धार्मिक या शक्तिपीठहरूको रूपमा या धार्मिक धरोहरको रूपमा रहेका जुन हाम्रो प्रदेशमा जस्तै बराछेत भयो, हलेसी भयो, पाथिभरा भयो, यस्ता चिजहरू के भने सङ्घीय सरकारको मातहतमा छ पहिला कुरा। त्यसको बावजुद पनि बराछेत्रलाई म आफू प्रदेश सरकारको तर्फबाट निरन्तर 74 सालमा पनि, 75 सालमा पनि, 76 सालमा पनि र अहिलेको 77 सालको पनि बजेट मैले छुट्याएका छौँ र त्यो पैसा दिइरहेका छौँ। त्यो बराछेत्रलाई हामीले प्रमोट गरिरहेका छौँ। र बराछेत्रलाई प्रमोट गर्नको निम्ति हामी कहीँ कसर गरेका छैनौँ। बराछेत्रसँग जोडिएकै छत्राधाम छ, त्यहाँ पनि हामी दिइरहेका छौँ। तर यहाँले किन खोज्न सक्नुहुन्न? जस्तो बराछेत्र मन्दिरको आय कति छ, व्यय कति छ, त्यहाँ भेटी कति सङ्कलन हुन्छ, त्यसको पारदर्शिताको विषय, त्यसको लागि किन आवाज? त्यसको लागि म अघि भने नि के हो भने यो बराछेत्र भनेको सङ्घीय सरकारको मातहतमा हो। त्यसका समितिहरू मनोनयन गर्ने, गठन गर्ने र त्यसका
आय व्यय प्रदेशमा त ल्याउनु पर्यो होला नि त। ल्याउने अधिकार अहिलेसम्म सङ्घीय सरकारमा छ र हामीले प्रयत्न गरिरहेका छौँ। त्यो अब प्रदेश सरकारको मातहत दिनुपर्छ र प्रदेश सरकारको मातहत भइसकेपछि हामी त्यहाँका भेटी कति छ, त्यसको आय कति छ, खर्च कति छ, त्यहाँ कति मेन पावरले काम गरिरहेका छन्, त्यहाँ के संरचनाहरू छन्, के भौतिक पूर्वाधारहरू तयार गर्नुपर्छ, त्यो त्यसपछि हामीले सोध्दै जाने हो, बुझ्दै खोज्दै जाने हो। अब मन्त्रीज्यू खास गरी यहाँ अब सुनसरी जिल्लाकै हुनुहुन्छ होइन, अब कोशी टप्पु वन्यजन्तु आरक्ष यहाँकै आसपासमा छ, यहाँकै गाउँ आसपासमा छ। राष्ट्रिय निकुञ्ज घोषणा गर्ने भन्ने बनाउने भन्ने यहाँको चाहिँ प्रयत्न पनि थियो र भन्नु पनि भएको थियो, त्यो कुरा कहाँ पुग्यो अहिले? होइन, त्यसको लागि हामीले अगाडि बढिरहेका छौँ। अब यसको कारण के हो भने एउटा कुरो तपाईँ हामीले के बुझ्नुपर्छ भने अब धेरै आरक्षहरूमध्ये एउटा आरक्ष कोशी टप्पु वन्यजन्तु आरक्ष पनि हो, त्यो एउटा ऐतिहासिक र महत्त्वपूर्ण चिज हो। तर त्यसको के हो भने क्षेत्रफल एकदम कम भयो। त्यो भित्र रहेका जङ्गली जन्तुहरूलाई खुला घुम्न ओर्न अलिकति ठाउँ स्पेसको अभाव भयो। त्यसले गर्दाखेरि यसलाई स्पेस बढाउनेतिर त एक खालको पहल होला। तर अहिले हामीले खास गरेर उसलाई पार्कमा कन्भर्ट गर्यौँ भने निश्चित रूपमा हामीले त्यसलाई अझै व्यवस्थित गर्न सक्छौँ र त्यसबाट जुन आय आर्जनको हामीले अपेक्षा गरेका छौँ त्यो पनि आउन सक्छ। सँगसँगै के हो भने हाम्रो देशमा मात्रै संसारको 2, 4, 5 देशमा पाउने अर्ना प्रजातिको भैँसी आज हाम्रो कोशी टप्पु वन्यजन्तु आरक्षमा छ। त्यो धेरै देशका धेरै मुलुकका मान्छेहरू पनि हेर्न आउँछ। त्यसलाई व्यवस्थित गर्ने हो। त्यसलाई व्यवस्थित गर्नको निम्ति त्यहाँ हामीले कहिलेकाहीँ हात्ती सफारी पनि गर्ने गरेका छौँ। हामीले नाउको बोटबाट पनि मान्छे घुमाउने गरेका छौँ। त्यसले गर्दाखेरि म आफ्नै प्रदेश सरकारको तर्फबाट 7टा तपाईँको एउटा मचान टाइपको जुन हुन्छ भ्यू टावर टाइपको त्यस्तो बनाइदिएर त्यसबाट मान्छेले हेर्न सकोस् भनेर पनि अहिले प्रदेश सरकार बनिसकेपछि स्थापना गरेको छु। त त्यसले गर्दाखेरि त्यसलाई हामीले अलिकति अझै परिमार्जित र प्रमोट गर्नुपर्छ र पार्कतिर हामीले अगाडि सङ्घीय सरकारसँग कुरा गरिरहेका छौँ। यहाँ भर्खरै मात्र डेरा सर्नु भएको छ है? 2 महिना भयो। 2 महिना भयो। यो खर्च व्यवस्थापन चाहिँ कसरी चाहिँ सरकारको ऊबाट धान्छ या अथवा आफैले चाहिँ गर्ने सोच गर्नुभएको छ? होइन, यसमा यसो छ। यसमा के हो भने हामी मन्त्रीहरूलाई जो आफ्नै घर छैनन्, जो आफ्नै निवासबाट जान सक्दैनन्, त्यसलाई 29,000 रुपियाँ महिना घर भाडाको रूपमा हामीलाई दिने गरेका छ। हामीले त्यो 29,000 रुपियाँ यहाँ घर भाडा दिएका छौँ र हाम्रै मन्त्रालयका केही स्टाफहरू जो छ तिनीहरूले पनि यसभित्र बसिरहेका छन्। तिनीहरूले पनि आफ्नो व्यय गर्छ यहाँ। त्यसले गर्दाखेरि हामीले 35-40 हजारको हाराहारीमा बिजुली पानी सहित यो घर भाडामा गरिरहेछौँ, जसमा 29,000 रुपियाँ गभर्मेन्टले दिइरहेछ हामीलाई, प्रदेश सरकारले घर भाडा वापस दिइरहेछ। यो आर्थिक वर्षबाट विगत दिनसम्म 25,000 थियो, अहिले 29 वर्ष गरेका छ र त्यो हामीले पाइरहेका छौँ। र अरू हाम्रै मन्त्रालयका केही कर्मचारीहरू यहाँ भएको कारणले गर्दाखेरि अरू व्यवहार उनीहरूले वहन गर्छ र त्यो हिसाबले हामी व्यवस्थापन गर्छौँ। अब हामी कुराकानीको अन्तिम चरणमा आइसकेका छौँ। यहाँ नेकपाको केन्द्रीय सदस्य, सुनसरी जिल्ला निवासी पनि, तर सुनसरी जिल्लामा नेकपा कमजोर बन्दै गएको छ। त्यो चुनावी नतिजाहरूले पनि देख्छ। जस्तो धरानको उपनिर्वाचनको कुरा गर्दाखेरि र चाहिँ चुनावमा चाहिँ सुनसरी जिल्लामा नेकपा अलिक कमजोर बन्दै गएको स्थिति छ। अब यसमा के हो भने अघि पनि तपाईँको क्वेसनसँग मिल्दोजुल्दो नै हो यो कुरो। अब कुनै ठाउँको सङ्गठन विस्तार गर्नलाई मजबुत गर्नको निम्ति हामीसँग भएका साथीहरूको सरसल्लाह नितान्त आवश्यक हो। उनीहरूको परामर्शमा हामी जानुपर्छ। म एउटा उदाहरण दिन्छु। म तपाईँलाई 2053 सालको उपनिर्वाचनमा चुनाव जितेको थिएँ र 54 सालमा स्थानीय तहको चुनावमा श्रीपुर जब्दी गाउँ विकास, त्यो श्रीपुर जब्दी गाउँ विकास समिति पूर्ण बहुमतका साथ 49 को स्थानीय निकायमा काङ्ग्रेसले जितेको थियो। 70 झोरा गाउँ विकास समिति काङ्ग्रेसले जितेको थियो। हरिपुर गाउँ विकास समिति काङ्ग्रेसले जितेको थियो। डुम्रा गाउँ विकास समिति काङ्ग्रेसले जितेको थियो। त्यो 3-4टा गाविसको जिम्मेवारी मलाई दियो। यो जसरी काङ्ग्रेसले जितेको छ, पूर्ण बहुमत ल्याएका छन्, त्यसलाई पराजित गर्नुपर्छ र हामी जति पनि स्थापित हुनुपर्छ भन्ने जिम्मेवारी मलाई दिएको थियो। त्यतिखेर म सुनसरी जिल्ला कमिटी सदस्य थिएँ, सचिवालय सदस्य थिएँ र सुनसरी जिल्लाको 5 निर्वाचन क्षेत्रको इन्चार्ज थिएँ। र मैले त्यो बेलामा त्यो गाविसहरूमा साथीहरूसँग सरसल्लाह गरेर छलफल गरेर हामीले त्यो 4टै गाविस जित्यौँ। हामीले त्यतिखेर नेकपा एमाले थियौँ, तत्कालीन नेकपा एमाले 4को 4 जित्यो। त्यसपछि सुनसरी जिल्ला विकास समिति काङ्ग्रेसको हातमा थियो।
त्यसलाई पनि हामी जित्यौँ पूर्ण बहुमतका साथ। त भनाइको तात्पर्य के हो भने नेतृत्वमा बस्ने नेता पारदर्शी भयो भने, नेता अर्काको महत्त्वलाई बुझ्यो भने, नेता अर्काको सल्लाह लिएर अगाडि बढ्ने कोसिस गर्यो भने सबैको दायित्व र सबैको अधिकार सम्मान हुन्छ, त्यसका रिजल्ट राम्रो आउँछ। आज त्यो बेलामा नै हामी सुनसरी जिल्लालाई लाल किल्लाको रूपमा घोषणा गरेका थियौँ, तर परिणाम मुलुक संहितामा आइसकेपछि 12टा युनिट सुनसरी जिल्लामा बन्यो, 6टा गाउँपालिका र 6टा नगरपालिका, जसमा हामी 3टा नगरपालिकामा सीमित भयौँ। इनरवा नगरपालिका, इटहरी उपमहानगरपालिका, धरान उपमहानगरपालिका। पछि उपनिर्वाचन विविध कारणले गर्दाखेरि हाम्रा त्यतिखेरका सहयोद्धा मित्र र हाम्रा कुशल सङ्गठक तारा सुब्बाजीको निधन भयो। निधन भइसकेपछि हामीले त्यहाँ उपनिर्वाचन गर्नुपर्ने भयो। उपनिर्वाचनमा आज धरान पनि हामी हार्यौँ। त भनाइको तात्पर्य हुने कतै न कतै कुनै न कुनै कोणबाट नेतृत्वदायी पङ्क्तिमा बस्ने, त्यसका मूल प्रवाहमा बस्ने प्रमुख व्यक्ति, नेतृत्व त यहाँ पनि हुनुहुन्छ नि त, केन्द्रीय सदस्य हुनुहुन्छ। त्यसका प्रमुख, त्यो नेतृत्वका प्रमुखले यदि सहकार गरेन, समन्वय गरेन, छलफल गरेन भने, योजनाबद्ध तरिकाबाट गएन भने त्यसको रिजल्ट हो। त त्यसले गर्दाखेरि अब यो दुर्गतिको कारणले गर्दाखेरि सुनसरी जिल्ला अहिले कमजोर बनेका छन्। तर म तपाईँलाई अहिले भन्न चाहन्छु, यदि हाम्रो नेतृत्व पङ्क्तिको टिम मिल्यो भने, सबैको एकरूपता भयो भने, सबैको साझा सोचका अनुसार अगर हामी अगाडि बढ्न सक्यौँ भने निश्चित रूपमा आउने दिनको चुनावमा सुनसरी जिल्ला लाल किल्ला हुन्छ, त्यसमा दुई मत छैन। अब मन्त्रीज्यू जाँदा जाँदै यहाँको कार्यकाल अवधिभरिमा आफ्नो मन्त्रालयबाट यस्तो योजना म छोडेर जाँदैछु जुन योजनाले चाहिँ प्रदेशवासीले सदैव सम्झिरहनु, के छ त्यस्ता योजना? होइन, योजना त हामीसँग छ। जस्तै मैले अघि पनि बताएँ कि हामी सम्झिन लायक, जस्तो मन्त्री जगदीश प्रसाद कुसियतले हाम्रो लागि 1 नम्बर प्रदेशको लागि चाहिँ सम्झिन लायक यो चाहिँ गरेर जानुभए भन्ने छाप छ। त्यसको लागि त सबभन्दा पहिलो प्रायोरिटी हामीले त्यो मुन्द्रुम ट्रेनलाई नै दिएका छौँ, जसको 75 किलोमिटरको जुन ट्रेकिङ मार्ग हो त्यसलाई हामी निर्माण गर्दैछौँ, जसलाई स्विस सरकार, हामी प्रदेश सरकार, स्थानीय तहको सरकारमा साझेदारीमा गर्दैछौँ। त्यो एउटा स्टार्ट गर्दैछौँ हामीले। त्यो एउटा महत्त्वपूर्ण विषय हो। दोस्रो के हो भने मुसाफिर खाना भनेर यही ब्रान्डहरू हामी बनाउँदैछौँ, जो मुस्लिम धर्मावलम्बीहरूको लागि यथार्थमा भन्ने हो भने मुसाफिर खाना देशभरिमै कहीँ छैनन्। त्यस्ता चिज म आफ्नो मन्त्रालयबाट सुरुवात गरेको छु, जसका टेन्डर पनि भइसकेको छ। धार्मिकतिर पो जानुहुन्छ होइन? त्यसो होइन, त्यो धार्मिक मात्रै होइन। त्यो मुसाफिर खाना भने कुनै मदरसा मस्जिद होइन, त्यहाँ नमाज पढिँदैन। त्यहाँ त के हो भने मुसलमान कम्युनिटीका साथीहरू आएको बेलामा, देशी विदेशी आएको बेला रहने ठाउँ हुन्छ। जो गरिब गुर्बा मान्छेहरू जो होटल मेन्टेन गर्न सक्दैन, राम्रो गर्न सक्दैन, तर उनीहरूले हाम्रो पर्यटकीय हिसाबबाट यहाँ आयो भने त्यसलाई रहने ठाउँ हुन्छ। त्यसका टेन्डर पनि लगाइसकेका छौँ। त्यसपछि हामीले 5 थरमा हामीले एउटा बहुत ऐतिहासिक चिज गुरु के अरे फागुनन्दनको नाममा पनि अगाडि बढाउँदैछौँ होइन। अब त्यसले गर्दाखेरि अब यस्ता कुराहरू हामीले सुरुवात गरेका छौँ र यो महत्त्वपूर्ण कुराहरू म आफ्नै कार्यकालमा सुरुवात गर्छु, सम्पन्न गर्छौँ। र एउटा औद्योगिक इनोभेसन सेन्टर भनेर हामी यहाँ स्थापना गर्दैछौँ, त्यो पनि हुन्छ। त्यस्ता कुराहरूलाई हामी अगाडि बढाएका छौँ। हस्, यहाँको कार्यकाल सफल रहोस्, शुभकामना छ यहाँलाई। धन्यवाद। धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद। यहाँले महत्त्वपूर्ण समय अनि आफ्ना विचारहरू, भनाइहरू मन्त्रालयको गतिविधिको विषयमा जानकारी दिनुभयो। औजार टिभीको तर्फबाट, औजार टिमको तर्फबाट यहाँलाई धन्यवाद छ। मेरो तर्फबाट पनि तपाईँहरू आज आँगनमा आएर मसँग जुन साक्षात्कार गर्नुभयो, त्यसले गर्दाखेरि औजार टिभीका सम्पूर्ण तपाईँ लगायत औजार टिभीका सम्पूर्ण परिवारलाई मेरो तर्फबाट धन्यवाद। हस् त आदरणीय दर्शक महानुभावहरू, अहिले हामीले कुराकानी गऱ्यौँ उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका 1 नम्बर प्रदेशका मन्त्री जगदीश प्रसाद कुसियतसँग रहेर कुराकानी गऱ्यौँ। अब भने हामी बिदा माग्ने बेला भइसकेको छ। औजार दैनिक धरानका अध्यक्ष मोतीराज सुनार, त्यसै गरी सहकर्मी साथीहरू केदार बस्नेत, रुद्र घिमिरे, दीपक लिम्बू सहित म कार्यक्रम प्रस्तुता रणदोज लोहार पनि बिदा माग्छु। नमस्कार।